दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छु। यति बेला हामी नवोदय शिशु सदनमा छौँ र हेटौँडा उपमहानगरपालिका वडा नम्बर चारमा रहेको बाल साहित्य महोत्सव 2079 भव्यताका साथ सफल भएको छ र त्यो महोत्सवको कार्यक्रम संयोजक रहनुभएका व्यक्ति हुनुहुन्छ र उहाँले नै साहित्य महोत्सवको एउटा आयोजना को का जिम्मेवारी लिनुभएको थियो कार्यक्रम संयोजकका रूपमा। हेटौँडा उपमहानगरका विभिन्न विद्यालयहरूबाट आएर यहाँ चाहिँ भिजिट गर्ने साहित्यमा रमाउने गरिसकेपछि के कस्ता कुराहरू रह्यो, के कसरी साहित्य महोत्सव सम्पन्न गर्नुभयो भन्ने विषय छोटो कुराकानी गर्ने तर्खरमा हामी यहाँ छौँ। स्वागत छ। एउटा भव्य साहित्य महोत्सव रमाइलो बनाउनु यो हाम्रो मात्र कारणले होइन कि यो समग्र मकवानपुर जिल्लावासीको कारणले गर्दा पनि यो कार्यक्रम सम्पन्न भएको छ। अलिकति म पृष्ठभूमितिर जान चाहन्छु। सुरुमा हामीले यो वर्ष नगर्ने भन्ने खालको कुरो भएको थियो। हेटौँडा स्कुल अफ म्यानेजमेन्टको सर पुरन सरले चाहिँ आएर गर्नुपर्छ भनेर अलिकति हामीलाई आँट हौसलाहरू दिनुभयो। त्यसपछि हामीले इन्टर्नल मिटिङहरू बस्यौँ। जिम्मा कसले लिने भन्दा म आफै लिन्छु, ल गर्छु र अलिकति मलाई पनि गर्ने एउटा उत्सुकता थियो। अनि त्यो हिसाबले हामीले काम गर्दै गयौँ। बिचमा अलिकति केही खालका कमी कमजोरी हामीसँग पनि भयो होलान्, जस्तो हामीले त्यो के अलिकति ढिलो भयो भने चिठीहरू पुर्याउनलाई विभिन्न विद्यालयमा अलिकति हामीलाई समस्या भइरहेको थियो। कार्यशालाहरू चाहिँ फाइन्ड नहुँदाखेरि, यो कार्यशाला यस्तो नहुँदाखेरि अलिकति समस्या भएको थियो। त्यसपछि पछि जुन चिठीहरू पुर्यायो, अलिकति कम्युनिकेसनको ग्रुपहरूलाई अलिकति फलोअप गरिसकेपछि चाहिँ पछिल्लो चरणमा राम्रै भयो। 27 गते जुन हामीले विभिन्न मकवानपुर जिल्लाका चाहिँ हामीले साहित्यकारबाट र काठमाडौँ जिल्लाका चाहिँ 2-3 जना मान्छेहरूलाई बोलाएर जुन हामीले चाहिँ एउटा कार्यशाला गऱ्यौँ, त्यो दिन हाम्रो अपेक्षा 200 थियो। तर हामीले त्यो दिन यस्तो धौधौ भयो, 12 कार्यशाला हामीले डिजाइन गरेका थियौँ, एउटा कार्यशालामा 25 राख्ने भनेका थियौँ। तर के भइदियो त भन्दाखेरि एउटा कार्यशालामा 80-90 भइदियो। हेर्नु है, यति मिहिनेत गरेर राति 1-2 बजीसम्म पनि हामीले त्यहाँनिर काम गरेका छौँ। अनि शुक्रबारको दिन चाहिँ लगभग 200 अपेक्षा गरेको थियौँ, 800 विद्यार्थी चाहिँ हामीसँग आउनुभएको छ। के पछि 22-18 कार्यशाला चाहिँ हामीले शुक्रबार चाहिँ सम्पन्न गरेका छौँ। अनि त्यस्तै गरी शनिबार हामीले पनि चाहिँ जम्मा 18 कार्यशालाहरू हामीले डिजाइन गरेका थियौँ। लास्टमा आउने बेला चाहिँ 27 कार्यशालाहरू भयो कि, जसले गर्दाखेरि एउटा सोचेको जस्तो भन्दा पनि धेरै राम्रो चाहिँ हामीले कार्यक्रम भएको हामीले महसुस गरेका छौँ। अनि अलिकति कस्तो कल्चर बस्थ्यो मकवानपुरमा भने, अगाडि हामीले त्यत्रो सूचनाहरू पठाउँदा कुनै पनि वास्ता नगर्ने, तर पछिल्लो जुन दिन कार्यक्रम भयो त्यो दिन आउँदाखेरि अलिकति म्यानेज गर्न चाहिँ कता कता चाहिँ समस्या भइरहेको थियो, 5-10 मिनट ढिलो चाहिँ भइरहेको थियो। तर अन्तिममा चाहिँ एउटा फ्लोमा चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढेको थियो। कार्यक्रम चाहिँ देख्दाखेरि राम्रै थियो, भव्य नै माने, विद्यार्थीहरू रमायो, हामी पनि आइपुगेका थियौँ, विद्यार्थीहरू धेरै खुसी थिए। र महजोडी विगतमा साहित्य महोत्सव गर्दा महजोडी ल्याइएको थियो र यस वर्ष पनि महजोडीका कुरा थियो, महजोडी चाहिँ किन के कारण यस्तो भयो? हामीले यसपालि पनि बोलाउने भने उहाँले तय गर्नुभएको, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यले चाहिँ सुरुमा आउने भन्नुभयो, पछि उहाँकै आफन्तको चाहिँ कसको के परेको कारणले उहाँ आउन पाउनु भएन। मदन कृष्ण श्रेष्ठ आउनेसम्म कुरो भएको, प्लेनमा आएर लिन जानेसम्म भएको, तर बाइचान्स अब स्वास्थ्य स्थिति अलिकति उहाँको चाहिँ रोगी हुनुहुन्छ उहाँ, त्यो हिसाबले गर्दाखेरि उहाँलाई चाहिँ कान दुख्ने समस्या भयो, अनि त्यसले गर्दा उहाँ चाहिँ आउन सक्नु भएन। जस्तो महोत्सव गर्दाखेरि कतिवटा विद्यालयका विद्यार्थीहरू, जस्तो मकवानपुर जिल्लाबाट चाहिँ हामीले अनुमान गरे अनुसार 28-32 विद्यालयहरू आएको छन्। जस्तो मकवानपुर बाहिरबाट चाहिँ हाम्रो 12 आउनुभएको छ, बुटवलदेखि आउनुभएको छ, काठमाडौँदेखि आउनुभएको छ, पर्साबाट आउनुभएको छ, त्यस्तै गरी चाहिँ सर्लाहीबाट आउनुभएको छ। भनेपछि विभिन्न जिल्लाबाट चाहिँ विभिन्न विद्यार्थीहरू लिएर उहाँहरू चाहिँ शनिबार शुक्रबार चाहिँ हाम्रो कार्यशालामा चाहिँ सहभागी हुन आउनुभएको छ। जस्तो साहित्य महोत्सव गरिरहँदाखेरि विगतमा पनि साहित्य महोत्सव नवोदय शिशु सदनले गरेको र त्यो बेला साहित्य महोत्सव गरिसकेपछि त्यसको फिडब्याक के पाउनुभयो र अहिले महोत्सव गरिरहँदाखेरि के पाउनुभयो? यो चाहिँ हामीले सबैभन्दा परिवर्तन हाम्रै विद्यालयमा पाएका छौँ। कसरी छ भने, सुरुको जुन 75 हामीले साहित्य महोत्सव गऱ्यौँ त्यतिखेर विद्यार्थीहरूमा पठन संस्कृतिको विकास भएको थिएन, होइन? जुन रूपले महोत्सव गऱ्यौँ, महोत्सव गरिसकेपछि यहाँ पुस्तक प्रदर्शनीहरू भयो, पुस्तक किन्नेको सङ्ख्या अथाह भयो। त्यतिखेर हामीले प्यारेन्ट्सलाई नै नोटिस गऱ्यौँ, हरेक प्यारेन्ट्सले कम्तीमा 1000-2000 बराबरको पुस्तक चाहिँ किन्नुपर्छ है भनेर विद्यार्थीको लागि हामीले अभिभावकको लागि आह्वान गऱ्यौँ। अनि त्यो वर्षदेखि बिस्तारै पठन संस्कृतिमा चाहिँ विद्यार्थीहरूको रुचि जाग्दै गयो। अनि लाइब्रेरी जो पुस्तकालयको प्रयोग पनि हामीले त्यो उद्देश्यले गरेका थियौँ, अनि त्यही उद्देश्यअनुसार बिस्तारै हुँदै गयो र अहिले पछिल्लो समय यति राम्रो चाहिँ भएको छ कि पठन संस्कृतिमा एउटा विद्यार्थीले 1 वर्षमा 75 बुकसम्म पढेको हामीले पाएका छौँ। यो भने त हाम्रो विद्यार्थीको लागि त राम्रो उपलब्धि हो नि त हो। त्यो हिसाबले गर्दा यस्तो विशेष गरी त्यो पठन संस्कृति विकास गर्ने उद्देश्यले गरेका थियौँ, त्यो एउटा हाम्रो अचिभमेन्ट भयो। अर्को अचिभमेन्ट भनेको चाहिँ यसपालिको चाहिँ अलिकति कलालाई जोडेका छौँ हामीले, होइन? कला साहित्यको पहिचान गराउँदै एउटा तिनीहरूलाई रुचि जगाउने र त्यसको चाहिँ जानकारी गराउने भनेका छौँ।
यसपालि कलामा चाहिँ विभिन्न हामीले कामहरू गर्यौँ, मूर्तिकारहरूसँग पनि बोलायौँ, हामीले चित्रकारहरू पनि ल्याएर चाहिँ हामीले स्ट्यान्ड बाई त्यो तुरुन्तै चाहिँ चित्र कोर्ने व्यवस्था मिलाएथ्यौँ। अनि विभिन्न मौलिक बाजा गाजाहरू नृत्यहरू जसले गर्दा विद्यार्थीहरूलाई चाहिँ ओहो हाम्रो नेपालमा यस्ता खालका बाजा गाजाहरू रहेछन्, नृत्य रहेछ, यो चाहिँ हामीले जान्नु बुझ्नु पर्ने रहेछ भन्ने कुरो उनीहरूले कम्ती बुझ्ने सो अवसर चाहिँ प्राप्त गरे। अब अघिल्लो समयमा सायदै मौसम गरिरहँदा र अहिले सायदै मौसम गरिरहँदाखेरि अबको फिडब्याक के आउला भन्ने आशा होइन, अबको फिडब्याक चाहिँ यसलाई जस्तो कतिपय साथीहरूले के भन्नुभएको थियो भने कार्यशाला अलि बढी भए हो कि जस्तो हामीले चाहिँ 28 30 कार्यशाला गरिरहँदा थोरै कार्यशाला गरेर अलिकति व्यवस्थित गर्न सकिन्छ कि भन्ने खालको कुराहरू आएको थियो। अनि यहाँ चाहिँ के भइदियो भने महोत्सव हो, एउटा मान्छे सबैतिर त छरिन सक्दैन होला, एउटा मान्छे आएर म बहसमा नि बस्छु अनि म नाच पनि हेर्छु, म कार्यशालामा पनि भाग लिन्छु अनि म पुस्तक पनि किन्छु भनेर त सम्भव हुँदैन होला पक्कै पनि। भनेपछि जो बहस भइरहेछ उतापट्टि एउटा कक्षामा बहस भइरहेको थियो, कुनैमा भने बहस चलिरहेको थियो, अगाडिपट्टि स्टेजमा चाहिँ नाचगान भइरहेको थियो, अनि विभिन्न कक्षा कोठाहरूमा चाहिँ कार्यशालाहरू पनि भइरहेको थियो होइन। यसले गर्दा चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँहरूमा चाहिँ प्यारालाल रूपमा चाहिँ धेरै थरीका कार्यक्रमहरू लिएर जानुभएको थियो। अनि यसले गर्दाखेरि चाहिँ केही आउने आगन्तुक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भइदियो भन्दा म त बसमा बस्न मन लागेको थियो, यतापट्टि स्टेजको प्रोग्राम पनि लोभ लाग्यो, नाचगानहरू थियो अनि यतापट्टि लाखे नाच पनि थियो, त्यो हेर्न थाले, उता कार्यशाला छुट्यो, पत्तै पाइनँ भन्ने खालको कुराहरू आयो कि। अनि एकै ठाउँमा सबै मान्छे जम्मा गर्दा त फेरि म्यानेज गर्न गाह्रो पनि हुन्छ नि त, त्यही भएर हामीले छरेर चाहिँ विभिन्न कार्यक्रमहरू राखेका थियौँ। त्यो कार्यशाला हेर्नेले यता विभिन्न प्रदर्शनी हेर्न नपाउने, समग्रमा हेर्न पाउने व्यवस्थाको लागि दुई दिन गर्दा पनि तपाईँहरूलाई चाहिँ सबै कुरा व्यवस्थित गर्न नसक्नुमा चाहिँ के कारणले चाहिँ सबै व्यवस्थित गर्न सकिन्छ? एउटा कोठामा चाहिँ कार्यशालाहरू भइरहन्छ, स्टेज प्रोग्राम भइरहन्छ, त्यहाँ पनि दर्शकहरूको जानुहुन्छ, उहाँलाई रुचि राख्ने दर्शकहरू जानुहुन्छ, अनि अर्को ठाउँमा प्यानल डिस्कसनहरू भइरहेको छ, त्यो ठाउँमा पनि चाहिँ रुचि राख्ने चाहिँ अभिभावक विद्यार्थी शिक्षक जो पनि जान सक्छ। प्यारालाल रूपमै हामीले राखेर 4,000 मान्छे एउटै ठाउँमा राख्दाखेरि भिडामिडाम हुन्छ, तर त्यसलाई चाहिँ डिभाइड गरेर विभिन्न ठाउँहरूमा राख्दाखेरि त सजिलो हुन्छ भन्ने हिसाबले नै डिजाइनै त्यही तरिकाले गरेका हौँ हामीले। जस्तो तपाईँहरूले बाहिरी व्यक्तित्वहरू बाहिरबाट साहित्यकारहरू विभिन्न लेखकहरू विभिन्न प्रदर्शनको लागि ल्याउनु भएको थियो, कसरी व्यवस्थापन गर्नुभयो ल्याउँ उहाँहरूलाई यहाँ ल्याइ पुऱ्याउनलाई? जस्तो हामीले पाकिस्तानबाट चाहिँ समीना मिश्र होइन, भारतबाट पनि त्यस्तो चाहिँ रुमाना हुसेन, पाकिस्तानको रुमाना हुसेन होइन, भारतको चाहिँ समीना मिश्रहरूलाई हामीले बोलाएको थियौँ। त्यो चाहिँ हाम्रो काठमाडौँको बाल साहित्यकार अनुराधाले चाहिँ उहाँहरूसँग सम्पर्क गरेर उहाँको धेरै पुस्तकहरू चाहिँ नेपालीमा अनुवाद भएका छन् कि, त्यसले गर्दा हाम्रो नेपाली भाइ बहिनीको लागि चाहिँ एउटा प्रेरणादायी बन्न सक्छ भन्ने हेतुले पनि हामीले उहाँलाई चाहिँ आगमन गरेका थियौँ। काठमाडौँबाट विभिन्न विद्यालयका प्रहरूदेखि लिएर कोअर्डिनेटरदेखि लिएर विभिन्न मान्छेहरू चाहिँ लगभग 90-98 चाहिँ काठमाडौँबाटै हामीले चाहिँ आएर चाहिँ म्यानेज गरेका थियौँ। भने चाहिँ विदेशी पाहुनाहरूलाई बोलाउँदाखेरि पक्कै पनि स्वदेशमा चाहिँ केही सिक्ने अवसर पाइन्छ भन्ने हिसाबले पनि हामीले कार्यक्रमको चाहिँ आयोजना गरेका। यसमा चाहिँ कति कठिन हुँदो रहेछ र कठिन के कस्ता पर्यो उहाँहरूले चाहिँ यहाँ ल्याइपुऱ्याउनु? कठिन त यस्तो, अब पाकिस्तानको चाहिँ कस्तो हुँदो रहेछ सिस्टम भने भारतबाट आउन नपाउने अनि उनीहरू दुबई गएर चाहिँ फेरि रिटर्न हुँदाखेरि चाहिँ अलिकति समस्या, त्यहाँनिर त्यो थोरै समयमा आउनु पनि लामो भयो। तर हामीसँग काठमाडौँमा चाहिँ धेरै साहित्यकारहरू जस्तो अशेष मल्लहरू अनुराधाहरू लगायत धेरै साहित्यकारहरू चिनेको हिसाबले अनि उहाँहरूको सम्पर्कमा उहाँहरूले नै चाहिँ यहाँनिर ल्याउनु भयो, त्यति धेरै कठिन त भएन हामीलाई। विशिष्ट व्यक्तित्वहरू ल्याउँदाखेरि यहाँका विद्यार्थीहरू यहाँका शिक्षकहरू यहाँका व्यक्तित्वहरूको धारणा के छ र यसले चाहिँ कस्तो म्यासेज आयो? यस्तो मान्छे कस्तो हुन्छ भने सिक्ने जोसँग पनि हुन्छ, तपाईँसँग पनि मेरो केही सिक्ने कुरा हुनसक्छ, मसँग पनि तपाईँलाई केही कुरा सुन्नुहुन्छ भने हामीले वास्तवमा विद्यार्थीहरूलाई चाहिँ एउटा राइटर लेखक बन्नको लागि कस्ता खालका चुनौतीहरू आउँदा रहेछन् त होइन, जस्तो यहाँका भाइ बहिनीले नेपालका मात्र राइटर देखेका छन् बुझेका छन् कम्ती, भारतीय पाकिस्तान ओहो बाहिरको लेखक पनि त हुनु रहेछ, कस्तो खालको लेखक हुँदो रहेछ नि बुझ्ने सु अवसर पाएँ नि त। अनि उनीहरूसँग एउटा चाहिँ प्रत्यक्ष अन्तर्क्रिया गर्दाखेरि चाहिँ लेखक कसरी भयो, सुरु सुरुमा कस्ता खालका चुनौतीहरू आए, कहाँ इन्सपायर हुनुभयो भन्ने खालको कम्ती विद्यार्थीले बुझिसकेपछि त्यो अनुसार अगाडि बढ्ने प्रेरणा त उनीहरूबाट पाए नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूले धेरै सिके भनेर हामीले अनुभूत गरेका छौँ। अब चाहिँ भावी योजनामा नवोदय शिशु सदनले गरिरहँदाखेरि अबको आउँदा दिनमा चाहिँ कस्तो योजनाले चाहिँ साल साहित्य महोत्सव गर्ने एउटा सोच छ? नवोदयको कार्यक्रम होइन, यो मकवानपुरको कार्यक्रम पनि होइन, समग्र मकवानपुरलाई चिनाउनको लागि चाहिँ नवोदयले एउटा आयोजना मात्र गरेको कार्यक्रम हो। नेपालभरिका विभिन्न ठाउँका विद्यार्थीले त कम्तीमा चिन्ने मौका त पाए त मकवानपुर जिल्लामा यस्तो महोत्सव भइरहेको छ भन्ने कुरो। हाम्रो आशा हाम्रो अपेक्षा चाहिँ के छ भने यो स्थानीय तहले जिम्मेवारी लिएर स्थानीय तहले त्यसलाई निर्देशन दिएर कुनै विद्यालय या कसैलाई निर्देशन दिएर ल सबै खर्च म बेहोर्छु होइन, तपाईँहरू लागि पर्नुहोस् तपाईँहरूलाई के चाहिन्छ भनेर उहाँहरूले गर्नु भने हामी साम दाम दण्डभेद के लगाउनु पर्ने छ हामी फुल्ली रूपले सहयोग गर्न तयार छौँ। हाम्रो अपेक्षा चाहिँ के भने नवोदयले मात्रै आयोजना नगरोस्,
प्याप्सनले गर्न सक्छ. प्याप्सनले पनि यसपालि धेरै सपोर्टहरू गरेको छ, खुसी लागेको छ हामीलाई होइन. विभिन्न विद्यालयका चाहिँ भाइ बहिनीहरूलाई पठाएरदेखि लिएर सहकार्य पनि हाम्रो प्याप्सनै रहेको छ. त्यसले गर्दाखेरि प्याप्सनले पनि इनिसिएट लिएर चाहिँ ल कसरी गर्ने हामी आइडिया दिन सक्छ, अथवा उहाँहरूसँग आइडिया पनि हुनसक्छ होइन. ल यो काम तपाईँले गर्नु भने हामी राजी छौँ त्यसमा. तर हाम्रो उद्देश्य, हाम्रो अपेक्षा चाहिँ के भने अर्को वर्ष गर्नको लागि अहिलेदेखि तात्नु पर्यो, अबदेखि प्लानिङ गर्नु पर्यो, र स्थानीय तहले जिम्मा लिएर चाहिँ यसलाई कार्यक्रम गर्यो भने अझ वृहत हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ. यो साहित्य महोत्सव हो कि, यसको जवाफ दिनुपर्दा सिएम रिमालको तर्फबाट के छ? यो साहित्य महोत्सव विशेष गरी भाषालाई विकास गर्नको लागि हामीले आयोजना गरेका हौँ. त्यति मात्र नभएर पठन संस्कृति विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ विशेष गरी मोबाइलको चाक बढी हुन थाल्यो, अलिकति किताबी ज्ञान चाहिँ बाहिरी हुन थाल्यो उनीहरूलाई, त्यो हिसाबले अलिकति चाक बढ्छ कि भन्ने हिसाबले महोत्सवको माध्यमबाट मेलाको माध्यमबाट मान्छेले चाहिँ व्यापार मेला अस्ति भर्खर चाहिँ टिसियनमा लाग्यो, त्यहाँ विभिन्न सामानहरू किने दुनियाँ गऱ्यो, तर यहाँ आएर के किने त विद्यार्थीले भन्दा किताब किने. किताबले के गर्छ त जीवनभर जिउने कला चाहिँ सिकाउँछ. हो मेन उद्देश्य चाहिँ पठन संस्कृतिकै विकास गराउनु थियो हाम्रो चाहिँ महोत्सवमा. साहित्य महोत्सवमा विशेष गरी के गरियो भन्ने कुरो अलिकति तपाईँकोबाट पनि जानकारी गराउन चाहन्छु. मैले भने विद्यार्थी शिक्षक अभिभावकको लागि कार्यशालाहरू थिए, त्यस्तै स्टेजमा विभिन्न विद्यालय निजगढदेखि लिएर कोलबीदेखि लिएर सिमरादेखिका विद्यार्थीहरूले आएर चाहिँ आफ्नो संस्कृति अनुसारको चाहिँ नृत्यहरू प्रस्तुत गरेका थिए, गायनहरू प्रस्तुत गरेका थिए. त्यसपछि अर्को विशेष भनेको प्यानल डिस्कसन थियो हाम्रो. विभिन्न विद्यालयको तिनवटा चाहिँ प्यानल डिस्कसनहरू चाहिँ भइरहेको थियो विद्यार्थी लेभलमा, भने चाहिँ स्थानीय तह पत्रकार र साहित्यकारको लेभलमा एउटा खालको चाहिँ भइरहेको थियो. भने अर्को हाम्रो प्यानल डिस्कसन एकदमै महत्त्वपूर्ण भनेको चाहिँ नेपालका शिक्षाविदहरू जो चाहिँ प्रविज्ञ रेग्मी होइन ईश्वरीय अधिकारी यस्ता व्यक्तिहरूसँग चाहिँ यहीँको मालती उप्रेती म्याम पनि हुनुभयो हो, उहाँहरूसँग चाहिँ अबको शिक्षा रूपान्तरणको अवस्था र चुनौती भन्ने विषयमा चाहिँ उहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि चाहिँ त्यो एकदमै फ्रुटफुल भएको छ कि यहाँनिर. अनि त्यस्तै भारतीय लेखक र पाकिस्तानी लेखकसँग पनि चाहिँ जुन अन्तर्क्रिया भएको छ त्यो पनि महत्त्वपूर्ण छ. अर्को हाम्रो महत्त्वपूर्ण लाखे नाच, यसपालि म आफूले पनि देखेको थिइनँ लाखे नाच छुट्टै खालको हुँदो रहेछ भने मैले पनि त्यो चिन्ने नेवारी जातिको एक किसिमको परम्परा संस्कृति त मैले पनि थाहा पाएँ नि त. त्यस्तै धिमे भयो, बाँसुरी भयो, अनि त्यसपछि आएर आर्टका कुराहरू छन् त्यहाँनिर, अनि लेखकसँग साक्षात्कार कुराहरू छन्, पुस्तक प्रदर्शनी कुराहरू छ, अनि त्यति मात्र नभएर माटोमै विद्यार्थीहरूले चाहिँ चित्र बनाइरहेको थिए त्यहाँनिर, माटोकै आकृतिहरू कुरा थिए होइन. त्यति मात्र खानाका स्टलहरू पनि विद्यार्थीहरूले नै राखेका थिए, भने चाहिँ विभिन्न खालका कुराहरूले गर्दाखेरि चाहिँ एउटा त्यसको संयोजन यहाँ भयो, एउटा राम्रो खालको चाहिँ यसले दिएको सन्देश मैले पाएको छु. जिम्मेवारी लिइसकेपछि कार्यक्रम पुरा गर्नसम्मको केही कठिनका कुराहरू छ कि जिम्मेवारी लिनु हुँदैन, जिम्मेवारी लिएपछि खुट्टा काम्नु हुँदैन भन्ने मेरो एउटा दृढ सङ्कल्प छ. जिम्मेवारी लिएको मेरै कारणले लिएको, म आफै लिन्छु भनेर लिएको, लिएँ सफलतापूर्वक. सोचेको हामीले चाहिँ 1500-2000 आउनुहुन्छ भनेर सोचेका थियौँ, 4000 आउनु भनेको हाम्रो लागि एकदमै सफलता हो. कठिनाइ छ नि, राति सुत्न पाएको छैन, बिहान 3 बजीसम्म हामीले बसेर चाहिँ अघिल्लो दिन काम गरेका छौँ भने चाहिँ यो किसिमको कठिनाइ हो. अनि कतिपय विद्यालयहरूलाई हामीले फोन गरेर बोलाउँदा पनि हुन्छ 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 भन्ने नआउने, अलिकति विद्यार्थी विद्यालयका केही शिक्षकहरूले नबुझेको जस्तो चाहिँ मलाई भान भएको छ कठिनाइको रूपमा चाहिँ. अझ हामीले सोचेको त मकवानपुरको सब विद्यार्थी विद्यालय चाहिँ आओस् भन्ने चाहन्थ्यौँ होइन, नगरपालिकाको त आउन सक्ने सम्भावना छ नि त. अझ कतिपय विद्यालयहरूलाई त हामी आफैले गाडी पठाएर पनि सुविधा दियौँ, सरकारी विद्यालयहरूमा अलिकति गाह्रो पर्दो रहेछ. त्यो केही कठिनाइ त आइहाल्छ नि, काम गर्दा कठिनाइ नआए त मजै भएन नि त, तब नै रस पान गर्न चाहिँ मजा आउँछ नि त. तपाईँले यो साहित्य महोत्सव सम्पन्न गरिसक्दाखेरि खुसी चाहिँ के पाउँछ? खुसी 1500 अपेक्षा गरेका थियौँ, 4000 आउनुभयो खुसी. 1,00,000 रुपियाँको चाहिँ पुस्तक बिक्री हुन्छ भनेको थियौँ, 10,00,000 रुपियाँको पुस्तक बिक्री भएको छ, त्यो हाम्रो लागि एकदमै खुसी हो. अनि अर्को खुसी भनेको चाहिँ हाम्रो टिम वर्क, जुन नवोदयको टिम वर्क छ, यो साँच्चै उदाहरणीय टिम वर्क छ के, यो चाहिँ नमुनाको टिम वर्क छ के. साँच्चै भन्यो भने यहाँको इच एन्ड एभ्री स्टाफदेखि लिएर टिचरदेखि लिएर यति युनिटी भएर यो मेरो काम यो मेरो काम भनेर उहाँले आफ्नो जिम्मेवारी लिन्छ, हो त्यो चाहिँ मलाई एकदमै, किन कुनै पनि ठाउँमा एक्लैले काम सम्पन्न गर्दैन, सबै टिम वर्क भएर यो काम गरेको भएर नै म सफल भएको, विद्यालय सफल भएको र हामी सम्पूर्ण जिल्लावासी नै सफल भएको हो. खुसी यही मानेलाई बजारमा राम्रो फिडब्याक आएको छ, हरेक अभिभावकले ओहो मेरो बाबु नानीमा चाहिँ पढ्ने बानीको विकास भएको छ, साहित्य कोर्ने बानीको विकास भएको छ, यो सुन्न पाउनु नै हामीलाई खुसी त त्यही त हो नि. कार्यक्रम सम्पन्न भइसकेपछि आफ्नो तर्फबाट मनमा लागेका केही कुरा छन् भने दर्शकमा? मनमा लागेका भन्दा नि साहित्यलाई वास्तवमा समाजले बुझ्नुपर्छ. साहित्य भनेको विद्यार्थीलाई एउटा परिवर्तन गर्ने कडी हो, माध्यम हो, जुन विद्यार्थी अनुशासित हुने, समाज बुझ्ने, देश बुझ्ने, दर्शन बुझ्ने, हरेक कुरा साहित्यले बाँधेको हुन्छ. मान्छेले साहित्य कक्षा कोठामा पढाएर ला यसको त मार्क्स आएन बुझेन, त्यो चाहिँ मूर्ख भन्छु म, त्यस्ता खालका मान्छेहरू चाहिँ मूर्ख हुन्छन्. अन्तिममा चाहिँ म तपाईँलाई रातो संसारलाई जुन एउटा चाहिँ यो बाल साहित्य महोत्सवको चाहिँ तपाईँले एउटा
प्रमोट गर्नको लागि एउटा देखेको कुरालाई वास्तविक कुरालाई चाहिँ समाजमा देखाउनु पर्छ है, यो राम्रो कुरा छ, यो सबैले अनुसरण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँहरू यहाँसम्म आएर चाहिँ हाम्रा कुराहरू, हाम्रा विचारहरू, हाम्रा समस्याहरू, समाधानहरू सबै कुरा लिइदिनु भयो, त्यसको लागि चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।